हेलो गाइस, वेलकम टू माई च्यानल र मेरो च्यानलमा तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु र विशेष आज 15 अगस्तको दिन है तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र जति पनि हाम्रो बाहिर छरिएर बस्नुभएका हाम्रा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ साथै इन्डियन सम्पूर्णलाई आज 15 अगस्तको हार्दिक मङ्गलमय शुभकामना सहित आज चाहिँ हामी घरको सेलिब्रेसन गरिसकेर हामी अब बाहिर निस्किँदैछौँ है। आज धेरै ठाउँहरूतिर प्रोग्राम छ र हामी अब निस्किरहेको छौँ है। र तपाईँहरूलाई म यो पछाडिको भिडियोहरू म तपाईँहरूलाई पछाडि सेयर गर्नेछु। हाम्रो नानीहरूको ए नानीहरूको पनि छ है? छ नि। नानीहरू चाहिँ के मार्च पासतिर पनि उयो गरेको छ? यिनीहरूको चाहिँ त्यो नाच होला हजुर। ए नाचहरू छ है, डान्सहरू। भनेपछि राम्रो हुन्छ आजको प्रोग्राम है, साङ्गीतिकमा राम्रो हुन्छ नि। गाइस, हामी चाहिँ अब स्केटको घरबाट आज चाहिँ एकदमै हाम्रो बहिनी पनि पुरा हाँसेर हिँडिरहनु भएको छ। आज नानीले राम्रो राम्रो कार्यक्रमहरू गरेको होला, सायदै राम्रो पार्टिसिपेट गरेको होला डान्सहरूतिर मार्चपासतिर है। बहिनी कहाँ गएको? साङ्गेटर पनि जाने होला नि त एकछिन प्रोग्राम। साङ्गेटर जानुपर्छ, साङ्गेटर त राम्रो हुन्छ नि दाजु है। नानीहरूको प्रोग्राम छ है। र तपाईँहरूले यहाँनिर देख्नुहुँदैछ, यहाँनिर पोखरीबुङ रानी चौकमा चाहिँ नउदय समाजद्वारा यहाँनिर कार्यक्रम, आज विशेष कार्यक्रम आइरहेको रहेछ होइन। यो हाम्रो 77 वर्ष दिवस पोखरीबुङ रानी चौकमा हामी शुभारम्भ गर्ने गरेका छौँ। यसर्थ कार्यक्रम सुरु गर्नभन्दा पहिला हामीलाई समाजका वरिष्ठ गाइस, अब चाहिँ हामी साङ्गेटापट्टि जाँदैछौँ है। यो साङ्गेटापट्टिको बाटो हो। अब चाहिँ साङ्गेटाको कतिवटा त्यहाँनिर धेरै राम्रो राम्रो प्रोग्रामहरू आज आज आयोजन भएको रहेछ र त्यहाँ चाहिँ हामी जाँदैछौँ हो। हाम्रो भाइ हुन्छ होला है, आज धेरै नै रिगार्ड हुन्छ होला खालको साङ्गेटामा। Thank you.
अगस्त 15 मा चप खाएको हुन्छ चाहिँ खाइदिएको छौँ कस्तो रहेछ हौ दामी है दामी है दामी छ